Hey viewers, I'm Maheshwar Prasad Vada from Maheshwar Classes, and you are in the right place if you want to learn the basic way to solve the numerical problems of engineering physics. So please, without any delay, hit the red subscribe button, press the bell icon so you'll be notified instantly when I upload anything new in the engineering physics. In today's video, we'll discuss over the basic formula and the numerical problem of electromagnetic induction. First of all, we will discuss over the basic formula of electromagnetic induction. The first number formula मैले क्लोज इंटीग्रल अफ b वेक्टर डट dl वेक्टर इज इक्वल्स टु कति हुन्छ म्यु नट इप्सिलोन नट d फाइ बाइ dt हुन्छ। यो के हो हामीहरुको यहाँ b भन्नु हामीहरुको मैग्नेटिक फ्लक्स डेन्सिटी हो, dl चाहिँ के हो हामीहरुको के त एलिमेन्टल लेन्थ हो, म्यु नट हामीहरुको के हो मैग्नेटिक परमिएबिलिटी फ्री स्पेस, त्यसैगरी इप्सिलोन नट के हो हामीहरुको परमिटिभिटी अफ द फ्रेस हो, त्यसैगरी d फाइ बाइ dt भन्नु के हो हामीहरुको फ्लक्स पर सेकेन्ड हो। फ्लक्स चेन्ज इन युनिट टाइम अथवा चेन्ज इन फ्लक्स डिवाइडेड बाइ चेन्ज इन टाइम। त यो b इन्टु l हुने भयो, यसलाई इंटीग्रल खोल्दाखेरि कति हुने भयो b इन्टु l को हामीहरुको चाहिँ अब सर्कमफेरेन्स हो l भन्नु b इन्टु 2 पाइ r व्हिच इज इक्वल्स टु के हुन्छ म्यु नट इप्सिलोन नट अफ a d बाइ dt हुने भयो। त देयरफोर अब यसलाई चाहिँ हामीहरुले यतापट्टि लिँदाखेरि 2 पाइ r तल लिँदाखेरि र a इज इक्वल्स टु हामीहरुको के हो a इज इक्वल्स टु के लिन्छ हामीहरुले पाइ r स्क्वायर लिने। त b इज इक्वल्स टु कति हुने भयो म्यु नट इप्सिलोन नट a by 2 pi r de by dt भयो। अब त्यसैगरी सेकेन्ड नम्बर फर्मुला मैले लिए id इज इक्वल्स टु a इप्सिलोन नट de by dt। यदि हामीलाई चाहिँ डिस्प्लेसमेन्ट करेन्ट निकाल्न सोध्यो भने चाहिँ हामीले कुन फर्मुला युज गर्ने त id इज इक्वल्स टु a इप्सिलोन नट de by dt। a भन्नु के हो हामीहरुको क्रस सेक्सन एरिया हो, इप्सिलोन नट के हो परमिटिभिटी अफ फ्री स्पेस हो, de by dt के हो चेन्ज इन emf डिवाइडेड बाइ चेन्ज इन टाइम हुने भयो। चाहिँ हामीहरुको दिएको हुन्छ भोल्ट पर मिटर सेकेन्डमा दिएको हुन्छ यो de by dt। त यदि हामीलाई यो त भयो हामीहरुको डिस्प्लेसमेन्ट करेन्टको सम्बन्ध। अब यदि हामीलाई चाहिँ करेन्ट डेन्सिटी सोध्यो भनेपछि के त डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी त के गर्ने त्यतिखेर डिस्प्लेसमेन्ट करेन्ट डिवाइडेड बाइ एरिया क्रस सेक्सन एरिया व्हिच इज इक्वल्स टु के हुने भयो इप्सिलोन नट de by dt हुन्छ। इप्सिलोनको भ्यालु हामीलाई दिएको हुन्छ क्वेशनमा, या हामीलाई चाहिँ थाहा हुनु पर्छ कन्स्टेन्ट हो de by dt नि भ्यालु दिएको हुन्छ भोल्ट पर मिटर सेकेन्डमा हुन्छ। त्यसैगरी मैले थर्डमा लिए लेन्थ भन्नु नि के हो सर्कमफेरेन्स हो। अब सर्कमफेरेन्स सर्कुलरको लागि के हुने भयो हामीहरुको 2 पाइ r हुने भयो, r भन्नु के त्यसको रेडियस हो। टाउ इज इक्वल्स टु के हुन्छ बिना यो के हो टर्क, टर्क इज इक्वल्स टु के हुन्छ BINA। b भन्नु हामीहरुको मैग्नेटिक फ्लक्स डेन्सिटी टेस्लामा हुने भयो, i चाहिँ करेन्ट, n चाहिँ के हो नम्बर अफ टर्न्स अफ वायर, अनि यो a चाहिँ के हो हामीहरुको क्रस सेक्सन एरिया हुने भयो। त के को क्रस सेक्सन एरिया कन्डक्टरको अथवा त्यो वायरको। त a को ठाउँमा के लिने पाइ r स्क्वायर लिन पायो, r भन्नु के हुने भयो रेडियस हुने भयो। अब त्यसैगरी फिफ्थमा मैले लिए क्यापिटल l बाइ स्मल l लिएको छु, यसको भ्यालु कति हुन्छ त म्यु नट n स्क्वायर अफ a हुन्छ। यो क्यापिटल l भन्नु के हामीहरुको इन्डक्टेन्स हो, के हुने भयो हेनरीमा हुने भयो। त्यसैगरी l के हुने भयो लेन्थमा, के रे l चाहिँ के हो हामीहरुको लेन्थ हो मिटरमा हुने भयो हो। त यसको भ्यालु कति हुन्छ त l बाइ l इज इक्वल्स टु म्यु नट अफ n स्क्वायर a हुन्छ। म्यु नट भन्नु के हामीहरुको मैग्नेटिक परमिएबिलिटी अफ फ्री स्पेस हो, जसको भ्यालु कति हुन्छ 4 पाइ इन्टु 10 टु द पावर -7 हुन्छ। n स्क्वायर भन्नु के हामीहरु n भन्नु हामीहरुको के हो नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो, n बाइ l हो क्यापिटल n बाइ स्मल n भन्नु के हामीहरुको क्यापिटल n बाइ l हो। a चाहिँ के हो हामीहरुको क्रस सेक्सन एरिया हो। त्यसैगरी मैले अन्तिम 6th नम्बर फर्मुला लिए क्लोज इंटीग्रल अफ e वेक्टर डट dl वेक्टर इज इक्वल्स टु के हुन्छ त d फाइ बाइ dt हुन्छ। यो के हो फ्लक्स चेन्ज पर युनिट टाइम हो अथवा चेन्ज इन फ्लक्स डिवाइडेड बाइ चेन्ज इन टाइम हो नि त यो। त व्हिच इज इक्वल्स टु अब 5 भन्नु के हो हामीलाई थाहा छ 5 इज इक्वल्स टु के हो BA हो। त 5 लाई चाहिँ हामीले BA ले रिप्लेस गर्दाखेरि यो हामीहरुको के a त कन्स्टेन्ट हुने भयो क्रस सेक्सन एरिया, त्यही भएर के बाहिर आयो त के हुन्छ b चाहिँ हामीहरुको मैग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ के हो चेन्जेबल भएको हुनाले dv बाइ dt लियो। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्दाखेरि e इन्टु 2 पाइ x ओभर x चाहिँ हामीहरुको सर्टेन डिस्टेन्स दिएकै हुन्छ क्वेशनमा व्हिच इज इक्वल्स टु के हुने भयो a को ठाउँमा हामीले लिए पाइ r स्क्वायर हो, a भन्नु के हो पाइ r स्क्वायर हुनु क्रस सेक्सन एरिया अनि d बाइ dt जस्ता त्यस्तै र e इज इक्वल्स टु कति आयो त्यसलाई सोल्भ गर्दाखेरि r स्क्वायर अपन x टाइम्स dv बाइ dt आयो। र यो नै हामीहरुको बेसिक फर्मुलाहरु। अब न्यूमेरिकल सोल्भ गर्नको लागि क्वेशन नम्बर हामीलाई 1 मा सोधेको छ। क्वेशन नम्बर 1 मा के सोधेको छ त अ पैरेलल प्लेट कैपेसिटर विथ अ सर्कुलर प्लेट अफ 10 सेन्टिमिटर रेडियस। हामीलाई रेडियस दिएको छ पैरेलल प्लेट कैपेसिटरको 10 सेन्टिमिटर दिएको छ। It charge the producing uniform displacement current भन्छ। डिस्प्लेसमेन्ट करेन्ट को भ्यालु दिएको छ id इज इक्वल्स टु कति दिएको छ 20 एम्पियर दिएको छ हो।
क्यालकुलेट भन्छ सुरुमा हामीलाई के सोधेको छ डिई बाई डिटी को भ्यालु कति हुन्छ भन्छ हो। दोस्रोमा हामीलाई सोधेको छ डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी जेडी इज इक्वल्स टु वाट र थर्डमा हामीलाई सोधेको छ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड बी इज इक्वल्स टु वाट। र मैले तपाईँले चाहिँ के कुरा चाहिँ स्पष्ट गर्न चाहे भनेपछि यो मैले न्युमेरिकली पीडीएफ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीलाई तीनटा क्वेसन सोधेको छ। एउटा सोधेको छ डिई बाई डिटी निकाल्न, दोस्रोमा सोधेको छ करेन्ट डेन्सिटी जेडी फाइन्ड आउट गर्न र थर्डमा हामीलाई के सोधेको छ त म्याग्नेटिक फिल्ड कति इन्ड्युस्ड भयो त त्यो सोधेको छ। अब यसको क्यालकुलेसनको लागि हामीहरू अगाडि सोल्भ गरौँ र हामीहरूको अब यो डी बाई डिटी को रिलेसन यो चाहिँ फाइन्ड आउट गर्नको लागि हामीलाई के थाहा छ त करेन्ट के अरे हामीहरूको डिस्प्लेसमेन्ट करेन्ट आइडी इज इक्वल्स टु कति हुन्छ ए इप्सिलन नट डिई बाई डिटी हुन्छ हो। अब यो ए त हामीहरूलाई थाहा अहिले यहाँ दिएको छैन त ए फाइन्ड आउट गर्नको लागि कुन लिने त अब आर दिएको छ हामीलाई रेडियस दिएको छ त ए इज इक्वल्स टु के लिने पाई आर स्क्वायर लिने हो। अब पाई आर स्क्वायर लिने साथ हामीहरूको चाहिँ के आयो क्रस सेक्सन एरिया आयो त इप्सिलन नट को भ्यालु चाहिँ हामीलाई थाहा हुनुपर्छ कति हुन्छ त इप्सिलन नट को भ्यालु 8.85 इन्टु 10 टु द पावर माइनस 12 हुन्छ। इप्सिलन नट को भ्यालु कति हुन्छ 8.85 इन्टु 10 टु द पावर माइनस 12 हुन्छ स्ट्यान्डर्डमा त भ्यालु सब्स्टिट्युट गरिदिने। अब डी बाई डिटी इज इक्वल्स टु कति हुने रहेछ त आइडी डिभाइडेड बाई ए इप्सिलन नट आइडी हामीलाई दिएको छ 20 एम्पियर डिभाइड बाई ए को ठाउँमा मैले पाई आर स्क्वायर लिए पाई इन्टु रेडियस को भ्यालु कति दिएको छ 10 इन्टु 10 टु द पावर माइनस 2 को स्क्वायर ह इन्टु इप्सिलन को भ्यालु 8.85 इन्टु 10 टु द पावर माइनस 12 हुन्छ र यसलाई क्यालकुलेटरबाट सोल्भ गर्दाखेरि हामीहरूको डिई बाई डिटी को भ्यालु कति आउँछ त 71.9 इन्टु 10 टु द पावर 12 भोल्ट पर मिटर सेकेन्ड आउँछ हो। अब त्यसै गरी हामीलाई दोस्रोमा सोधेको छ जेडी फाइन्ड आउट गर्न र करेन्ट डेन्सिटी जेडी इज इक्वल्स टु के हो आइडी अपन ए हो यानी कि के अरे करेन्ट डिस्प्लेसमेन्ट करेन्ट जेडी भन्नु हामीहरूको के हो डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी हो विच इज इक्वल्स टु के हुने भयो डिस्प्लेसमेन्ट करेन्ट डिवाइडेड बाई क्रस सेक्सन एरिया। अब डिस्प्लेसमेन्ट करेन्ट दिएको छ हामीलाई 20 एम्पियर डिवाइड बाई पाई आर स्क्वायर गरिदिने पाई इन्टु आर भन्नाले हामीहरूको 10 दिएको छ 10 इन्टु 10 टु द पावर माइनस 2 को होल स्क्वायर गर्ने र यसलाई सोल्भ गर्दाखेरि क्यालकुलेटरबाट हामीहरूको कति आउँछ त जेडी को भ्यालु 636.62 एम्पियर पर मिटर स्क्वायर आउँछ। अब त्यसै गरी हामीलाई थर्डमा के सोधेको छ त म्याग्नेटिक फिल्ड चाहिँ कति इन्ड्युस्ड भएको छ थर्डमा हामीले चाहिँ बी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने बी इज इक्वल्स टु वाट भन्छ। त यो भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले एउटा सुरुको फर्मुला लिएको थियो क्लोज इन्टिग्रल बी वेक्टर डट डीएल वेक्टर इज इक्वल्स टु के थियो त फर्मुला बी वेक्टर डट डीएल वेक्टर इज इक्वल्स टु कति हुन्छ बी वेक्टर डट डीएल वेक्टर इज इक्वल्स टु कति हुन्छ म्यु नट इप्सिलन नट ए डिई बाई डिटी हुन्छ म्यु नट इप्सिलन नट ए डिई बाई डिटी हुन्छ। हामीलाई अब डिई बाई डिटी को भ्यालु दिएको छ ए को भ्यालु हामीले पाई आर स्क्वायर युज गरेर सजिलै निकाल्न सक्छौं म्यु नट को भ्यालु हामीलाई थाहा छ इप्सिलन नट को भ्यालु नि थाहा छ त बी इन्टु डिएल भन्दा हामीहरूको के हुने भयो बी इन्टु एल इन्टिग्रल गर्दाखेरि बी इन्टु 2 पाई आर भयो विच इज इक्वल्स टु के हुने भयो हामीहरूको म्यु नट इप्सिलन नट ए को ठाउँमा हामीले लिए पाई आर स्क्वायर लिए डिई बाई डिटी त बी इज इक्वल्स टु कति हुँदो रहेछ त यो फाइनली यताउति क्रिस क्रस गर्दाखेरि बी इज इक्वल्स टु म्यु नट इप्सिलन नट पाई आर स्क्वायर डिवाइडेड बाई 2 पाई आर भयो डिई बाई डिटी भयो। अब यसलाई चाहिँ हामीले सिधै भ्यालु सब्स्टिट्युट गरिदिने आर को भ्यालु दिएकै छ 10 सेन्टिमिटर मिटरमा कन्भर्ट गर्ने त्यसैगरी 2 पाई अलरेडी कन्स्टेन्ट म्यु नट को ठाउँमा हामीले कति लिने 4 पाई इन्टु 10 टु द पावर माइनस 7 लिने इप्सिलन को ठाउँमा 8.85 इन्टु 10 टु द पावर माइनस 12 लिने डिई बाई डिटी दिएकै छ क्वेसनमा हामीलाई कति दिएको थियो त डिई बाई डिटी हामीले क्यालकुलेट गरेको 71.9 इन्टु 10 पावर 12 क्यालकुलेट गरेको त भ्यालु सब्स्टिट्युट गर्दाखेरि इन्ड्युस्ड म्याग्नेटिक फिल्ड को भ्यालु कति आउँछ 4 इन्टु 10 टु द पावर माइनस 5 टेस्ला आउँछ। यो नै हाम्रो के रिक्वायर्ड आन्सर हो। यो क्वेसनमा हामीलाई के दिएको थियो एउटा रेडियस दिएको थियो त्यसैगरी डिस्प्लेसमेन्ट करेन्ट दिएको थियो र हामीलाई त्यसै के सोधेको थियो त
सुरुमा हामीले सोधेको थियो डी बाई डिटी क्यालकुलेट गर्न, दोस्रोमा हामीले सोधेको थियो डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी फाइन्ड आउट गर्न, र थर्डमा सोधेको थियो इन्ड्युस्ड म्याग्नेटिक फिल्ड। यो फाइन्ड आउट गर्नको लागि हामीले कुन रिलेसन लियो त डिस्प्लेसमेन्ट करेन्टको रिलेसन लियो। आइडी इक्वल्स टु के हुन्छ ए एप्सिलन डी बाई डिटी हुन्छ। त्यहीबाट ए को भ्यालु हामीले पाई आर स्क्वायर युज गरेर हामीले रेडियसको भ्यालु लिएर ए फाइन्ड आउट गर्यो। एप्सिलनको भ्यालु थाहा छ 8.85 इन्टु 10⁻² हुन्छ। त्यहीबाट डी बाई डिटी कति आयो त हामीहरुको 71.9 इन्टु 10⁻² भोल्ट पर मिटर आयो। अब हामीलाई थाहा छ करेन्ट डेन्सिटी जेडी इक्वल्स टु के हुन्छ डिस्प्लेसमेन्ट करेन्ट डिभाइडेड बाइ ए हुन्छ, यानी कि क्रस सेक्सन एरिया सोल्भ गर्दाखेरि 636.62 आयो। र त्यसै गरी हामीहरुको यो इन्ड्युस्ड म्याग्नेटिक फिल्डको भ्यालु हामीले सजिलै निकाल्न सक्छौँ। क्लोज इन्टिग्रल v वेक्टर डट l वेक्टर इक्वल्स टु म्यु नट एप्सिलन a अफ डी बाइ डिटी गर्ने। डी बाइ डिटी को भ्यालु हामीले फर्कै फाइन्ड आउट गर्यो। a को भ्यालु पाई आर स्क्वायर लिने, एप्सिलन र म्यु नट भ्यालु कन्स्ट्यान्ट हो दिएको हुन्छ क्वेशनमा, अथवा त्यो चाहिँ कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीलाई थाहा हुनुपर्छ। म्यु नटको भ्यालु 4.10⁻⁷, एप्सिलन नटको 8.85 इन्टु 10⁻⁻12। अब b र dl को क्लोज इन्टिग्रल भन्नाले हामीहरुको के हो b इन्टु 2 पाई आर हुने भयो। b को भ्यालु फाइन्ड एउटा इक्वेसन भयो, एउटा मात्रै अननोन छ यहाँ। r को भ्यालु अननोन छ, म्यु नट एप्सिलन को सबैको यहाँ नोन भ्यालु छ। त b को भ्यालु हामीले चाहिँ सजिलै यसरी 4 इन्टु 10⁻⁵ त्यसलाई क्याल्कुलेट गर्न सक्छौं। यो नै हाम्रो रिक्वायर्ड आन्सर हो। त्यसै गरी अब क्वेशन नम्बर 2 हेरौं। क्वेशन नम्बर 2 मा हामीलाई सोधेको छ क्याल्कुलेट द डिस्प्लेसमेन्ट करेन्ट बिट्विन द क्यापेसिटर प्लेट्स अफ एरिया दिएको छ हामीलाई। कति दिएको छ 1.5 इन्टु 10⁻² मिटर स्क्वायर दिएको छ। एन्ड द रेट अफ द इलेक्ट्रिक फिल्ड चेन्ज इज, रेट अफ इलेक्ट्रिक फिल्ड चेन्ज भन्दा हामीको के हो डीई बाइ डीटी को भ्यालु दिएको हो। कति दिएको छ त 1.5 इन्टु 10⁻12 भोल्ट पर मिटर सेकेन्ड दिएको छ। अल्सो फाइन्ड द भ्यालु अफ डिस्प्लेसमेन्ट करेन्ट भन्छ। आईडी को भ्यालु फाइन्ड आउट गर। र सुरुमा हामीलाई के को भ्यालु फाइन्ड आउट गर्न सोधेको थियो डिस्प्लेसमेन्ट करेन्टकै भ्यालु फाइन्ड आउट गर्न सोधेको हो। त्यसैगरी डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी पनि सोधेको छ जेडी इक्वल्स टु 1। र हामीले अब के गर्ने सिधै फर्मुला लगाइकन हामीलाई थाहा छ डिस्प्लेसमेन्ट करेन्ट आईडी इक्वल्स टु के हुन्छ ए एप्सिलन नट डीई बाइ डीटी हुन्छ। ए को भ्यालु दिएको छ, एप्सिलन नट को भ्यालु हामीलाई थाहा छ, डीई बाइ डीटी पनि दिएको छ। त सब्स्टिट्युट गरिदिने 1.5 एरिया को भ्यालु इन्टु 10⁻12 2 दिएको छ इन्टु 8.85 इन्टु 10⁻12 एप्सिलन को भ्यालु सब्स्टिट्युट गरेको इन्टु डीई बाइ डीटी कति दिएको छ हामीलाई 1.5 इन्टु 10⁻12 दिएको छ। र यसलाई चाहिँ हामीहरुको क्याल्कुलेटरमा सोल्भ गर्दाखेरि डिस्प्लेसमेन्ट करेन्टको भ्यालु कति हुन्छ 199 इन्टु 10⁻³ एम्पियर अथवा 199 मिली एम्पियर आउँछ। अब त्यसैगरी जेडी को भ्यालु डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी को भ्यालु कति हुन्छ त जेडी इक्वल्स टु आईडी अपन ए गर्ने। डिस्प्लेसमेन्ट करेन्टलाई चाहिँ क्रस सेक्सन एरियाले डिभाइड गरिदिने। कति हुने भयो 199 इन्टु 10⁻³ डिभाइड बाइ क्रस सेक्सन एरिया कति दिएको छ हामीलाई 1.5 इन्टु 10⁻² दिएको छ। र यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त 13.28 एम्पियर पर मिटर स्क्वायर आउँछ। यो नै हाम्रो त्यो रिक्वायर्ड आन्सर हो। क्वेशन नम्बर 3 मा हामीलाई सोधेको छ एन इन्डक्टेन्स L इज कनेक्टेड टु अ ब्याट्री अफ EMF E थ्रु अ रेजिस्टर भन्छ। सो दैट द पोटेंशियल डिफरेन्स अक्रॉस द इन्डक्टेन्स आफ्टर टाइम इज कति भन्छ VL इक्वल्स टु EE को पावर माइनस R बाइ L इन्टु T। हामीले चाहिँ त्यो सोल्भ गर्नुपर्ने। र अगाडि फेरि सोधेको छ एट व्हाट टाइम इज द पोटेंशियल डिफरेन्स अक्रॉस द इन्डक्टेन्स इक्वल्स टु दैट अफ अक्रॉस द रेजिस्टेन्स भन्छ। त एट T is equals to what VL is equals to VR भन्छ। यो हामीहरुको दोस्रो क्वेशन हो। र सुरुमा हामीलाई सोधेको छ के रे हामीले चाहिँ प्रुफ गर्न भनेको छ VL is equals to E का पावर माइनस R बाइ L इन्टु T। यो E चाहिँ हामीहरुको EMF हो। र हामीलाई थाहा छ सुरुमा के थाहा त भन्दाखेरि ग्रोथ अफ करन्ट थ्रु द RL सर्किट कति हुन्छ I is equals to I नट टाइम्स 1 माइनस E का पावर माइनस R बाइ L इन्टु T हुन्छ। हो कति हुन्छ यो ग्रोथ अफ करन्ट थ्रु द RL सर्किट यो हुने भयो I is equals to I net times of 1 minus E का पावर माइनस R बाइ L इन्टु T हुने भयो। यो I net भन्दा इनिशियल करेन्ट हो र चाहिँ सेकेन्ड टाइम पछिको करेन्ट हुने भयो। अब यो पोटेंशियल डिफरेन्स अक्रॉस इन्डक्टर हामीलाई थाहा छ VL इक्वल्स टु के हुन्छ LdI बाइ dt हुन्छ। हो अब यो I को ठाउँमा के राख्ने यो भ्यालु सब्स्टिट्युट गरिदिनु जुन चाहिँ यो इक्वेसन फर्स्ट को भ्यालु छ त्यसलाई चाहिँ हामीले I को ठाउँमा यो I को ठाउँमा रिप्लेस गरिदिने। त कति भयो Ld बाइ dt अफ I टाइम्स अफ 1 माइनस E का पावर माइनस R बाइ L अफ T भयो। अब यसको के गर्ने T को रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति आयो त I नट R E का पावर माइनस R बाइ L इन्टु TR हो।
अब यसलाई आई नेट आर भन्नु के हो हामीहरूको इएमएफ हो त आई नेट आर को ठाउँमा हामीले के गर्यो ई राख्यो र हामीले चाहिँ सजिलै यसलाई प्रुभ गर्न सक्यौं सुरुमा हामीले के गर्यो ग्रोथ अफ करेन्ट थ्रु द आरएल सर्किट को रिलेसन थाहा थियो I इक्वल्स टु आई नेट टाइम्स अफ 1 माइनस e का पावर माइनस r बाइ l इन्टु t हुन्छ भन्ने थाहा थियो र पोटेन्शियल डिफरेन्स अक्रस इन्डक्टर हुन्छ कति l di बाइ dt हुन्छ I को ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्दिनु त्यसलाई डेरिभेटिभ बनाएर फाइनली सोल्भ गर्दाखेरि कति आएको थियो आई नेट r e का पावर माइनस r बाइ l इन्टु t आएको थियो र आई नेट r भन्नु हामीहरूको के हो इएमएफ हो त यसरी हामीले चाहिँ यो सो गरायौं यो प्रुभ भयो र यसले हामीले चाहिँ सेकेन्ड कन्डिसनमा के सोधेको छ त एट व्हाट टाइम VL र VR चाहिँ बराबर हुन्छ भन्छ त VL कति हो यो हो नि यही लियो भ्यालु EMF e का पावर माइनस r बाइ l इन्टु t र VR भन्नु के हो हामीहरूको IR हो I इन्टु r हो अब के गर्दिने दुवैतिर कुन टर्म चाहिँ थाहा छैन त यो e को भ्यालु थाहा छ हामीहरूलाई e को भ्यालु थाहा छैन र यो IR छ नि जुन हामीहरूको IR को भ्यालु थाहा छैन तर क्वेशनले के भनेको छ त भन्दाखेरि हिन्टको रूपमा एट व्हाट टाइम पोटेन्शियल डिफरेन्स अक्रस द इन्डक्टर इन्डक्टेन्स इक्वल टु दैट अक्रस द रेजिस्टेन्स ताकि यो जुन चाहिँ I छ नि यो I चाहिँ के हो सरे I इज इक्वल्स टु I नेट बाइ 2 हुँदाखेरि यो हुन्जेलसम्म कति समय लाग्ला त भन्छ अथवा त्यो चाहिँ VL इज इक्वल्स टु VR को केसमा हो त अब यो I को ठाउँमा के राख्दिने I नेट बाइ 2 राख्दिने हो I को ठाउँमा के राख्दिने I नेट बाइ 2 राख्दिने र यो E इज इक्वल्स टु के हो हामीलाई थाहा छ E इज इक्वल्स टु के सब्स्टिट्युट गरेको थियो हामीले सुरुमा नै I नेट R e का पावर माइनस r बाइ l इन्टु t अब यसलाई नि के गर्दियौ I नेट बाइ 2 गर्दिने इन्टु r यो I नेट काटियो r काटियो अब यहाँ चाहिँ हामीलाई थाहा नभएको कुन टर्म चाहिँ थाहा छैन त अब यो t हामीले फाइन्ड आउट गर्नुपर्ने t हो त दुवैतिर चाहिँ एक्सपोनेन्शियल हटाउनको लागि मैले उता लग लिए र लग 1/2 हुन्छ यानी कि त्यो माइनस हुने भएको हुनाले माइनस नि क्यान्सल आउट हुने हुनाले r बाइ l इन्टु t इज इक्वल्स टु ln 2 लिए र t इज इक्वल्स टु हामीले चाहिँ अब सजिलै निकाल्न सक्छौं र त्यो कति हुन्छ त 0.693 of l by r सेकेन्ड हुन्छ यो नै हामीहरूको के हो रिक्वायर्ड टाइम हो यसरी हामीले चाहिँ के गर्यो टाइम निकाल्यो क्वेशनमा हामीलाई सोधेको थियो एउटा इन्डक्टर दिएको थियो कन्डक्ट के रे ब्याट्रीमा कनेक्ट गरिएको थियो EMF E टो रे त्यो ब्याट्रीको हो हामीले चाहिँ सो अफ गर्नुपर्ने थियो VL इक्वल्स टु e का पावर माइनस r बाइ l इन्टु t त सुरुमा हामीले के गर्यो ग्रोथ अफ करेन्ट को रिलेसन थाहा थियो हामीलाई RL सर्किट को I इक्वल्स टु I नेट टाइम्स e का 1 माइनस e का पावर माइनस r बाइ l इन्टु t हुन्छ र पोटेन्शियल डिफरेन्स अक्रस इन्डक्टर कति हो l di बाइ dt हो I को ठाउँमा हामीले यो रिलेसन राख्यो त्यसलाई डेरिभेटिभ गर्दाखेरि हामीले सजिलै चाहिँ प्रुभ गर्न सक्यौं र दोस्रो हामीलाई के भनेको थियो त भन्दाखेरि टाइम क्याल्कुलेट गर्न सोध्दाखेरि कतिखेरको टाइम त VL र VR बराबर कतिखेर कति समयपछि होला ताकि चाहिँ I चाहिँ के हुनु पर्यो रे I नेट बाइ 2 हुनु पर्यो भन्छ हामीलाई कन्डिसन दिएको त VL को हामीले राख्यो सब्स्टिट्युट गरेर भ्यालु कति दिएको छ e का पावर माइनस r बाइ l इन्टु t हामीले प्रुभ गरेको र VR भन्नु के IR e भन्नु के फेरि I नेट अफ r हो र I भन्नु हामीलाई क्वेशनमा दिएको थियो I नेट बाइ 2 हो त भ्यालु सब्स्टिट्युट गर्दै सजिलै चाहिँ हामीले यो l बाइ r को टर्ममा चाहिँ टाइम निकाल्न सक्यो यो नै हामीको के हो 0.693 टाइम्स अफ l बाइ r सेकेन्ड नै के हो हामीको रिक्वायर्ड आन्सर हो अब त्यसैगरी अर्को क्वेशन हो क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा हामीलाई सोधेको छ इफ द टेस्ट चार्ज रिभल्व्स अराउन्ड द सर्कुलर पाथ अफ रेडियस 8.5 centimeter where the magnetic force increases at a steady state rate 0.13 टेस्ला पर सेकेन्ड भन्छ त यो हामीहरुको के दिएको dv बाइ dt दिएको हो कति दिएको छ 0.13 टेस्ला पर सेकेन्ड हामीलाई यो के को भ्यालु दिएको हो त dv बाइ dt को भ्यालु दिएको हो टेस्ला भन्दा हामीहरुको म्याग्नेटिक फ्लक्स डेन्सिटी हो त पर सेकेन्ड भन्दाखेरि dt को हो क्याल्कुलेट द म्याग्निट्युड अफ द इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट भन्छ e को भ्यालु फाइन्ड आउट गर इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड को भ्यालु फाइन्ड आउट गर भन्छ एट अ पोइन्ट हामीलाई सर्टेन डिस्टेन्स दिएको छ मैले त्यसलाई x ले डिनोट गरे कति दिएको छ 12.5 सेन्टिमिटर दिएको छ हो हामीलाई चाहिँ के सोधेको यसले इन्ड्युस्ड EMF को भ्यालु सोधेको र हामीलाई रिलेसन थाहा छ क्लोज इन्टिग्रल अफ E वेक्टर डट dl वेक्टर इज इक्वल्स टु के हुन्छ भर्खरै हामीले फर्मुलामा डिस्कसन गरेका थियौ क्लोज इन्टिग्रल अफ E वेक्टर डट dl वेक्टर इज इक्वल्स टु कति हुन्छ त d phi बाइ dt हुन्छ हो
डी फाइ बाई डिटी हुन्छ र हामीलाई थाहा छ फाइ इजिकल्स टु के हो बिए हो अब यहाँ के गरिदिने भ्यालु सब्स्टिट्युट गरिदिने अब यसको इन्टिग्रल गरौँ ई इन्टु के हुने भयो 2 पाइ मैले डिस्टेन्सको रूपमा एक्स लिएको छु एक्स लिए विच इज इक्वल्स टु अब फाइको ठाउँमा म बिए ले रिप्लेस गर्छु डिबिए बाई डिटी अब कति भयो त ई इज इक्वल्स टु अब यो बी त हामीहरूको के हो कन्स्टेन्ट हो बी कन्स्टेन्ट होइन ए चाहिँ के हो हामीहरूको कन्स्टेन्ट हो त्यही भएर मैले त्यसलाई बाहिर लिए ए डिभाइड बाई 2 पाइ एक्स हुने भयो इन्टु डिबी बाई डिटी भयो त विच इज इक्वल्स टु अब ए हामीले कसरी फाइन्ड आउट गर्ने त ए चाहिँ हामीहरूको क्रस सेक्सन एरिया लिने विच इज इक्वल्स टु कति हुन्छ 2 पाइ के अरे हामीहरूको चाहिँ क्रस सेक्सन एरिया कति हुने भयो पाइ आर स्क्वायर हुने भयो पाइ आर स्क्वायर डिभाइड बाई 2 पाइ एक्स भयो इन्टु डिबी बाई डिटी भयो भ्यालु सब्स्टिट्युट गरिदियो सबै पाइ पाइ क्यान्सल भयो आर स्क्वायर भ्यालु सब्स्टिट्युट गर्दाखेरि 8.5 इन्टु 10⁻² को होल स्क्वायर डिभाइडेड बाई 2 इन्टु एक्स को भ्यालु कति दिएको छ 12.5 इन्टु 10⁻² इन्टु डिबी बाई डिटी को भ्यालु कति दिएको छ 0.13 दिएको छ र यसलाई चाहिँ क्याल्कुलेटरबाट सोल्भ गर्दाखेरि हामीहरूको इन्ड्युस्ड इएमएफ को भ्यालु इलेक्ट्रिक फिल्ड को भ्यालु कति आउँछ त 3.757 इन्टु 10⁻³ भोल्ट पर मिटर आउँछ यो नै के हामीहरूको रिक्वायर्ड आन्सर हो अब त्यसैगरी क्वेशन नम्बर 5 हेरौँ क्वेशन नम्बर 5 चाहिँ हामीहरूको यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरको अन्तिम क्वेशन हो क्वेशन नम्बर 5 मा हामीलाई सोधेको छ अ वायर अफ लेन्थ एल वायरको लेन्थ कति दिएको छ एल दिएको छ क्यारिज अ करेन्ट त्यसले चाहिँ करेन्ट आई क्यारी गरिरह इफ द वायर इज फर्मड इन्टु अ सर्कुलर कोइल त्यो चाहिँ सर्कुलर शेपमा चाहिँ त्यो फर्म गरायो अरे देन द मैक्सिमम टर्क इन द गिवन मैग्नेटिक फिल्ड को हामीलाई भ्यालु दिएको के अरे बी छ अरे त्यहाँ सेटअप गराएको फर सिंगल टर्न नम्बर अफ टर्न कति दिएको छ एन इज इक्वल्स टु 1 दिएको छ त मैक्सिमम टर्क टाउ मैक्स इज इक्वल्स टु व्हाट भन्छ हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हैन हामीले चाहिँ प्रुभ गर्नुपर्ने टाउ मैक्स को भ्यालु कति हुन्छ अरे 1/4 पाइ टाइम्स अफ एल स्क्वायर आईबी हुन्छ भने हामीले चाहिँ प्रमाणित गर्नुपर्ने हो अब यसका लागि सुरुमा त हामीलाई थाहा हुनु पर्यो टर्क मैक्स को फर्मुला के हो बी ना हो बीआई एन ए हो विच इज इक्वल्स टु के हुने भयो हामीहरूको एन को भ्यालु त कति लिने 1 लिने त के भयो बी आई ए हुँदो रहेछ अब यो बी को भ्यालु त बी नै हुने भयो हो आई को भ्यालु कति लिने आई नै लिने ए को भ्यालु कति लिने त्यो अब हामीलाई के दिएको छ लेन्थ दिएको छ हो त यो लेन्थ भन्नु नै हामीहरूको के हो टोटल लेन्थ इज इक्वल्स टु यदि मैले त्यो सर्कुलर कोइलको रेडियस आर मानेसी लेट आर बी द रेडियस अफ सर्कुलर कोइल मैले सर्कुलर कोइलको रेडियस आर माने भनेपछि टोटल सर्कमफेरेन्स त्यो कोइलको के हुने भयो हामीहरूको लेन्थ हुने भयो हो 2 पाइ आर इज इक्वल्स टु के हुने भयो त्यसको लेन्थ हुने भयो अब यहीबाट आर को भ्यालु मैले फाइन्ड आउट गरे एल बाई कति हुने भयो 2 पाइ हुने भयो हो अब एरिया भन्नु हामीहरूको के हो एरिया चाहिँ कति हुन्छ त पाइ आर स्क्वायर हुन्छ एरिया कति हुन्छ पाइ आर स्क्वायर हो एरिया को भ्यालुमा अब यो आर को भ्यालु नि आर को ठाउँमा हामीहरू चाहिँ अब एरिया कति लिने इक्वल्स टु बी आई टाइम्स ए को ठाउँमा कति लिने पाइ आर स्क्वायर लिने विच इज इक्वल्स टु बी आई पाइ बीआई इन्टु आर स्क्वायर गर्दाखेरि के भयो एल स्क्वायर अपन 4 पाइ स्क्वायर भयो एल स्क्वायर अपन 4 पाइ स्क्वायर भयो अब यो पाइ पाइ एउटा काटियो पाइ अब बाँकी के रह्यो त इट इज इक्वल्स टु 1/4 पाइ टाइम्स अफ एल स्क्वायर आईबी बाँकी रह्यो के भयो त हामीहरूको यो नै के हो प्रुफ गर्न सोधेको हामीले यसमा केही गरेन के अरे लेन्थ दिएको थियो हामीले के गर्यो सर्कमफेरेन्स 2 पाइ आर इज इक्वल्स टु लेन्थ हुन्छ त आर इज इक्वल्स टु कति हुने भयो एल अपन 2 पाइ र हामीलाई थाहा छ टर्क म्याक्सिमम को फर्मुला बीआईएन हो उसरी के हुन्छ बिना साइन थीटा हुन्छ र साइन थीटा को भ्यालु म्याक्सिमम हुँदाखेरि के हुने भयो टर्क नि के हुने भयो म्याक्सिमम हुने भयो त साइन थीटा को म्याक्सिमम भ्यालु कति 1 हो त एन को भ्यालु हामीले अहिले कति दिएको छ नम्बर अफ टर्न्स चाहिँ 1 दिएको छ हो त्यही भएर बीआईए मात्रै भयो अब यो बीआईए भयो ए को ठाउँमा कुन लिने कति लिने त पाइ आर स्क्वायर लिने अब यहाँ चाहिँ जुन इन्भल्भ भएको आर छ नि आर इज इक्वल्स टु कति हुने एल अपन 2 पाइ हुन्छ र भ्यालु सब्स्टिट्युट गर्दाखेरि हामीले चाहिँ सजिलै चाहिँ टाउ मैक्स को चाहिँ भ्यालु प्रुफ गर्न सक्यौं
र यो सँगै हामीहरू यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरको चाहिँ न्युमेरिकलको अन्त्यतिर आइपुग्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभन्नुहोला। र यो सँगै आजको भिडियो अन्त्य भएको घोषणा गर्न चाहे मैले। तपाईँहरूको बाँकी पल शुभ बितोस्। धन्यवाद।